आज चाहिँ बिहान बिहानै मेरो छोराले एकदमै ठुलो काम गरेर राखेको थियो। के हुन सक्छ त्यो साथीहरू, त्यो ठुलो काम त्यो पनि मेरो छोराले गर्न सक्ने त्यो काम हो। उसले दिशा गरेको, उसले चाहिँ आज बिहानै ओछ्यानमा दिशा गरेर बसेको थियो, निन्द्रामै दिशा गरेको थियो साथीहरू। त्यसैले चाहिँ म बिहानै उठेको आज। हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो आजको मिनी भ्लगमा। अहिले चाहिँ बजिसकेको छ बिहानको 6। मलाई चाहिँ अब यति बेला नै उठ्ने बानी पार्नु छ, किनभने अर्को महिनाबाट भान्जा र छोरी स्कुलमा जाने छन्। त्यसैले चाहिँ अनि एक त मेरो छोरोले पनि मेरो लागि काम तयार गरेर राखेको थियो, त्यसैले पनि म आज छिटो उठेको। अनि म चाहिँ फोहोर लुगाहरू लगेर मेसिनमा हाल्छु। म चाहिँ आज मेसिन चलाउँदिनँ, किनभने बिहानै नानुले चलाइसकेको थियो। मैले चाहिँ लुगा सुकाइसकेँ, धोएका लुगाहरू। अनि त्यति गरिसकेपछि चाहिँ म आउँछु ओछ्यान मिलाउनतिर। भान्जा मात्रै उठ्न बाँकी थिए, अरू सब उठिसकेका थिए। मेरो छोरो र छोरी चाहिँ बिहानै मसँगै उठिसकेका थिए। फाइनल्ली मैले ओछ्यान मिलाएर पनि सकेँ। अब म लाग्छु झाडु लगाउनतर्फ। अनि यता मेरो छोरोसँग गफ गर्दै झाडु लगाउँदै गर्दैछु साथीहरू म चाहिँ। अनि ऊ चाहिँ हेरिरहेछ मामाले के गर्दैछ भनेर। सो साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ म चाहिँ यता झाडु लगाउँदैछु, पछाडि चाहिँ मेरो छोरा हेर्दैछ। अनि जता जता कचेरा उता उता आएर ऊ चाहिँ कचेरा टिपेर खान खोज्छ। अनि मैले चाहिँ उसले उता राखेर फटाफट झाडु लगाएँ। अनि फेरि मेरो भान्जा र छोरी चाहिँ आएर क्यामेरा अगाडि उभिदिने, मसँग कुरा गर्ने, सवाल जवाफ गर्ने गर्दै थिएँ। अनि मैले चाहिँ उनीहरूले कपडा लगाउन भनेर चाहिँ उनीहरू कपडा लगाउन लाएको थिएँ। अनि मेरो छोरीले चाहिँ सही सलामत कपडा लगाइदिए, भान्जालाई चाहिँ उल्टा लगाएको थिएँ। अनि फेरि मैले मेरो छोरीलाई भान्जालाई पनि लुगा लगाइदिन आग्रह गरेँ। ऊ चाहिँ भान्जालाई लुगा लगाउँदैछ, राम्ररी लगाउँदैछ, दिदी भएको फर्स्ट निभाउँदैछ साथीहरू मेरो छोरी चाहिँ। अनि एकदम बुझ्ने बाँकी रहेछ, मैले चाहिँ थाहा नै थिएन। हेर्दा हेर्दा यत्रो ठुली भइसक्यो मेरो छोरी पनि बुझ्ने। अनि मैले चाहिँ उसलाई उनीहरूलाई पछि तेल हालेर उनीहरूको कपाल कोरिदिएँ। अनि फेरि कपाल कोर्दाखेरि पनि एकदमै सवाल जवाफ गर्ने, म यस्तो म उस्तो, मै राम्रो त्यो राम्रो छैन भन्ने साथीहरू यिनीहरू बच्चाहरूको काम। अनि उनीहरूसँग गफ गर्दै म पनि उनीहरूको कपाल कोर्दैछु। बच्चाहरूको मन बुझाउन एकदमै गाह्रो हुन्छ साथीहरू। एउटालाई राम्रो भन्यो भने अर्को रिसाउँछ, फेरि उसलाई राम्रो भन्यो भने एउटा अर्को रिसाउँछ। एक कुरामा चाहिँ उनीहरू बाँच्न थाल्छन्, फेरि उनीहरू बाँच्न पनि बाँच्छन्, फेरि एकअर्का बिना बाँच्न पनि सक्दैनन्। उनीहरू यति बेला नि बाँचिरहेको थिए साथीहरू। म घुम्न जान्छु, तँलाई लग्दैनन्, म चाहिँ घुम्न जान्छु भनेर मेरो छोरी भनिरहेको थिएँ। अनि नाइ म पनि जान्छु, मलाई नानु लग्छन् भनेर भान्जाले भनिरहेको थिएँ साथीहरू। अब कसको कुरामा सहमति हुने म चाहिँ, मलाई चाहिँ एकदम दोधारमा पर्छु म। अनि उता चाहिँ मेरो छोरो एक्लै खेल्दैछु, उसलाई चाहिँ कोही साथी पनि चाहिँदैन खेल्दाखेरि। यिनीहरूसँग खेल्न राम्रो मान्छ तर यिनीहरू खेलाउँदैनन् उसलाई चाहिँ। फाइनल्ली साथीहरू म चाहिँ मेरो छोरीको कपाल बाँधेर पनि सक्छु। सो साथीहरू, आजको लागि यति नै। भेटेर अर्को मिनी ब्लगमा। त्यतिन्जेलको लागि भिडियोलाई हेरेर साथ दिनु।